पनि आफ्नो ई-सेवामा ₹2000 रिसिभ लिन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि नै हो। यस भिडियोमा रहेर म तपाईँहरूलाई यस्तै ट्रिक एन्ड ट्रिकहरू सिकाउनेछु कसरी आफ्नो ई-सेवामा ₹2000 कसरी लाने भनेर। एकदमै नै राम्रो एप्लिकेसन लिएर आइसकेको छु। यो एप्लिकेसनको लिङ्क चाहिँ मैले आफ्नो टेलिग्राममा हालिदिइसकेको छु। त्यहाँबाट तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ अनि यसको स्टेप बाई स्टेप फुल प्रोसेस हेर्नुहोला अनि मात्र तपाईँहरूले 2000 पनि अर्निङ गर्न सक्नुहुन्छ। ल त साथीहरू जाउँ आफ्नो मोबाइल स्क्रिनमा। त्योभन्दा अगाडि एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू जाउँ आफ्नो मोबाइल स्क्रिनमा। साथीहरू म आइसकेको छु मोबाइल स्क्रिनमा आइसकेपछि त्यो भिडियोको डिस्क्रिप्सनमा हेर्ने एउटा लिङ्क हुन्छ एप लिङ्क भनेर, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू टेलिग्राममा आउन सक्नुहुन्छ। आइसकेपछि यो टेलिग्राम च्यानल छ, यसलाई जोइन गरिसकेपछि यहाँ बेस्ट ई-सेवा अर्निङ एप भनेर आउँछ अनि एप्स लिङ्क भन्छ अनि यो लिङ्कमा क्लिक गर्नु। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ चाहिँ रिवार्ड 11 एप्लिकेसन आइहाल्छ अनि यहाँबाट यसलाई चाहिँ ओपन गर्नु, डाउनलोड गर्नु अनि ओपन हुन्छ अनि अलाउ गरिदिनु। अलाउ गर्न बित्तिकै यहाँ चाहिँ साइन इन विथ गुगल छ, यसमा क्लिक गरेपछि तपाईँहरूले एउटा कुनै गुगल एकाउन्टबाट खोल्नुपर्छ यसलाई। म जस्तै यहाँ खोलिरहेको छु, तपाईँहरूले पनि खोल्नु होला यसमा क्लिक गरेर अनि एक्सेप्ट गर्न बित्तिकै तपाईँहरूको मोबाइलमा जति पनि जिमेल एकाउन्ट हुन्छ यहाँ आइहाल्छ अनि खोल्नु। यहाँ हेर्न सक्नुहुन्छ मैले खोलिसकेको छु अनि यस्तो इन्टरफेस खोल्नुहुन्छ। एकचोटि ब्याक गरिदिनु अनि यहाँ चाहिँ धेरै अप्सनहरू आएको हुन्छ। माथि चाहिँ यहाँ चाहिँ खोलिसकेपछि यहाँ सुरुमै तपाईँहरूलाई प्ले टाइम गेम्स भनेर आउँछ। यो चाहिँ सुरुमा नि तपाईँहरूले कम्प्लिट गर्नुपर्छ, किनभने तब नि मात्रै तपाईँको विड्रो हुनेछ। यो चाहिँ सुरुमा कम्प्लिट गर्नको लागि यहाँ चाहिँ प्ले अनमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ चाहिँ एग्री एन्ड कन्टिन्यू अनि यति गरिसकेपछि यस्तो इन्टरफेस खुल्ला हुन्छ अनि यहाँ चाहिँ तपाईँहरूको धेरै एप्लिकेसनहरू देखिन्छ साथीहरू। जस्तै कि म तपाईँहरूले एउटा यो एप्लिकेसन हो, मैले जस्तै कि यो धेरै एप्लिकेसनहरू प्ले टाइममा क्लिक गरेर यहाँ चाहिँ मैले सुरुमा क्लिक गरिदियो अनि यो एप्लिकेसनमा तपाईँहरूले अनलक ब्याङ्क द यो डाउन टु ओर भनेर आएको छ, यसलाई त दुईचोटि खोल्नुहुन्छ भने तपाईँहरूले 15 कोइन मिल्नेछ। अनि जस्तै कि मैले गरेछु, म तपाईँलाई देखाउन गइरहेको छु अनि हेर्न सक्नुहुन्छ मैले यो एप्लिकेसनलाई डाउनलोड गरेछु अनि मैले चाहिँ अब 7 मिनट बसेपछि मलाई 46 कोइन मिल्नेछ, हेर्न सक्नुहुन्छ यहाँ। जति म प्ले नाउमा क्लिक गर्छु 7 मिनट बस्यो भने मलाई 46 कोइन मिलिहाल्छ। यसरी नै साथीहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ अनि 46 कोइन तपाईँहरूले मिलिहाल्छ अनि म तपाईँहरूले यहाँ देखाइदिइरहेको पनि छु साथीहरू। यहाँ चाहिँ अहिले मेरो रेफरल कमिसन मात्रै देखेको छ अनि यहाँ सर्वेहरू धेरै नै हुन्छ साथीहरू। अनि यहाँ क्विज खेलेर पनि गर्न सक्नुहुन्छ, जस्तै इन्जोय क्विज हो अनि यहाँ चाहिँ बोनस यहाँ लेखेको छ नि, यो बोनस चाहिँ यो लक लागेको हुन्छ। अहिले प्ले टाइम अफर कम्प्लिट गर्नुहुन्छ भने यो चाहिँ यो अनलक भइहाल्छ अनि यसमा चाहिँ क्लेम गर्नको लागि सबभन्दा सुरुमा तपाईँहरूले के गर्नुपर्ने बोनस छ, यो डेली बोनसमा क्लिक गर्नुहुन्छ भने 10 कोइन, जस्तै म यसमा क्लिक गऱ्यो भने मलाई एउटा एड सो गरिन्छ अनि त्यो एड मार्फत मार्फत मलाई 10 कोइन मिल्नेछ। म यसमा क्लिक गरेर म एड हेर्छु अनि तपाईँहरूलाई भन्छु कि मलाई कति कोइन मिल्यो, एड भयो कि भएन। यहाँ हेर्न सक्नुहुन्छ मलाई योबाट डेली बोनसबाट मलाई 10 कोइन मिलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ लगइन बोनस परेर 10 कोइन एड मेरो एकाउन्टमा भइसकेको छ अनि यहाँ अब चाहिँ म 8 घन्टा पछि यसबाट चाहिँ फेरि म क्लेम गर्न सकिन्छ। अनि दोस्रो चाहिँ के हो साथीहरू, यो रेफर। यहाँबाट तपाईँहरूले रेफर गरेर पनि कमाउन सक्नुहुन्छ। जस्तै कि यो लिङ्क छ, यो लिङ्कमा कपी गरेर तपाईँहरूले सोसियल मिडियाहरूमा रेफर गरेर एकदमै नै राम्रो इन्कम गर्न सक्नुहुन्छ। अनि दोस्रो चाहिँ रिडिम कसरी गर्ने, विड्रो कसरी गर्ने। विड्रो गर्नको लागि यहाँ 3वटा मेथड दिएछ साथीहरू, ई-सेवा, पेपाल अनि बिनान्स भनेर। म जस्तै कि तपाईँहरूले ई-सेवामा गरेर देखाउन गइरहेको छु। माथि एउटा ई-सेवा छ अनि तल पनि ई-सेवा नै छ। या तपाईँहरूले चाहिँ 4000 कोइन मार्फत तपाईँहरूले 50 रुपियाँ विड्रो गर्न सक्नुहुन्छ। 8000 कोइन मार्फत तपाईँहरूले 100 रुपियाँ अनि यहाँ चाहिँ 16000 कोइन गर्नुहुन्छ भने 200 अनि 40000को चाहिँ 500 हो अनि अरू चाहिँ तपाईँहरूले आफै नै हेर्नु होला। अनि लगइन गर्नु पनि एकदमै राम्रो एप्लिकेसन हो, यसबाट चाहिँ तपाईँहरूले धेरै नै अर्निङ गर्न सक्नुहुन्छ। मैले चाहिँ यति नै तपाईँहरूलाई सिकाइदिइसकेको छु। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यसबाट चाहिँ कसरी धेरै अर्निङ गर्ने त्यो चाहिँ सिकाउने छु। अहिलेको लागि बाई बाई। यो एप्लिकेसनको लिङ्क मैले आफ्नो टेलिग्राममा हालेको छु, त्यहाँबाट डाउनलोड गर्नु होला। फुल प्रोसेस म नयाँ भिडियोमा तपाईँलाई देखाउने छु कि म कसरी धेरै अर्निङ गर्छु। ल त साथीहरू अहिलेको लागि बाई।